नमस्ते, गुड मर्निङ डिएसन। सर्वप्रथम म डिएसनको बारेमा बोल्नलाई सानो एउटा भिडियो बनाउँदैछु र सर्वप्रथम डिएसन यो कम्पनी, यो सिस्टम, यस प्लेटफर्ममा मलाई सुरुमा लेखाउने, बाटो देखाउने र केही जानकारी नलेजहरू दिने, मेरो चाहिँ केही यसको बारेमा सिकाउने चाहिँ मेरा आदरणीय गुरुजीहरूप्रति अन्तरात्मादेखि धन्यवादका साथ नमस्ते गर्न चाहन्छु। त्यसपछि मेरा तमाम डाउनलाइन साथीभाइहरू छन्, सबै चाहिँ डाउनलाइन साथीभाइहरूमा एउटा विजयदशमीको शुभकामना साथ हजुरहरूमा एउटा नयाँ जोस, जाँगर र उमङ्ग र हौसला चाहिँ आओस्। हजुरहरूको चाहिँ नि एउटा सोच, एउटा विचार, विवेक, लक्ष्य र प्लान चाहिँ महान चाहिँ बनेर जाओस् भन्ने मैले शुभकामना दिँदै, फेरि मैले पनि सक्दो, जति सक्दो आफ्नो आफ्नो ठाउँबाट जसरी हुन्छ, कोही फोन कन्ट्याक्ट, इमो अथवा चाहिँ भिडियो मार्फत एउटा नेटवर्किङ सिस्टमबाट पनि टाढा टाढासम्म आफूले चाहिँ केही जानेको, बुझेको, देखेको कुराहरू फैलाउने, बताउने र यसलाई प्रचार अथवा विस्तार गर्ने क्रममा पनि यही भिडियो हो। र सर्वप्रथम डिएक्सन। अब डिएक्सन के हो त? डिएक्सन नजानेको मान्छेलाई अलिकति डिएक्सन त देखाउनु पनि पर्यो है। डिएक्सनको चाहिँ एउटा लोगो र सिस्टम यस्तो छ हैन। त्यसपछि मालिक यो हो। यो मलेसियाबाट चाहिँ उत्पादन भएको यो आयुर्वेदिक शुद्ध अर्गानिक तरिकाले जडीबुटीहरूको खेती गर्छ डिएक्सन कम्पनीले। जडीबुटीहरूको खेती गरेर त्यसलाई चाहिँ एकदमै सुरक्षित साथ ती चाहिँ जडीबुटीहरूलाई परिशोधन र रिफाइन गर्दाखेरि एउटा चिसो कुलिङ टावरबाट यिनीहरूलाई सुकाउने, केलाउने, त्यसपछि मसिनरीमा चाहिँ तिनीहरूको चाहिँ परिशोधन, त्यसपछि प्याकेजिङ। यसमा चाहिँ अत्यन्तै महँगो, विशेष खालको, अत्यन्तै उन्नत खालको प्रविधि प्रयोग गरेर डाक्टर लिम सियोजिनले, यस कम्पनीको फाउन्डर मालिकले खर्बौंको खर्च गरेर सुरुमा यो चिजलाई हुबहु जस्ताको तस्तै प्याकेटमा कुनै पनि एउटा केमिकल रहित उत्पादन गरेर, कुनै पनि चाहिँ विषादी र चाहिँ केमिकलको प्रयोग नगरिकन शुद्ध अर्गानिक तरिकाले चाहिँ नि उत्पादन गरिन्छ। त्यही हिसाबको चाहिँ प्रविधि उहाँहरूले चाहिँ अपनाउनु भयो। रिफाइन, परिशोधन, प्याकेजिङ र वान वर्ल्ड वान मार्केट, वान थिङ्क एन्ड वान कन्सेप्ट भनेर संसारभर एक विश्व एक बजार, पुरा अल नेपालमा एक भाउ हुन्छ। जस्तै यिनी चिजहरूको अल नेपालमा एक भाउ छ, अल कतारमा अर्को भाउ छ। सरकारले लिने ट्याक्स, करको आधारमा अलिकति तलमाथि फरक चाहिँ डिफ्रेन्ट हुन्छ चाहिँ नि यो भाउमा। नभए वान वर्ल्ड वान मार्केट, एक विश्व एक बजारको अवधारणालाई पुरा विश्वभर सिर्फ मलेसिया आफ्नो चाहिँ नि एउटा होम सिटी भनेर मलेसियाकै उत्पादन, त्यहीँको कम्पनी, त्यहीँबाट चाहिँ चलन गरेको, त्यहाँको स्थानीयलाई थोरै भए पनि राहत भन्ने उद्देश्यले केही 2-4 पैसा मलेसिया भन्ने देशको लागि चाहिँ थोरै चाहिँ फरक छ, अलिकति सस्तो छ। नभए पुरै संसारको हिसाब गर्ने हो विश्वमा जहाँ कहीँ यस्तो तरिकाले यसले चाहिँ एउटा सामानलाई चाहिँ लन्च गर्न अथवा चाहिँ त्यहाँ ठाउँमा पुर्याउन र चाहिँ सफल भयो। एक विश्व एक बजार, जहाँ संसारभर लगभग भाउ एउटै हो। कतारमा खाउँ, हिसाब किताब गर्नुहोस्, नेपालको भाउ कतारको लगभग एउटै पर्छ। 150 को थोरै फरक पर्छ, किनभने सरकारले, कुनै देशको सरकारले ट्याक्स अलिक कम लिन्छ, कुनै देशको सरकारले ट्याक्समा बढी लोभ गर्छ, अलिक बढी लिन्छ। त्यो आधारमा थोरै तलमाथि होला, केही छिटफुटको थोरै कुरामा, नभए चाहिँ फरकै छैन। पूरा विश्वभर र समान सिस्टम, सबै मान्छेले मेम्बर बनेर आफ्नो नाम र आइडी बनाएर यो चिज खाने। किन चिज खाने त भन्दा संसारको चाहिँ किङ अफ द जडीबुटीको राजा विश्व स्वास्थ्य सङ्गठन
अनि चाहिँ गएर अस्ट्रेलिया जस्तो देश, अमेरिका, जापान, जर्मनहरूले सबैले चाहिँ यसको चाहिँ रिसर्च गरेर चेक गरेर आफ्नो चाहिँ नि मूल्याङ्कन र यसको चाहिँ नि इन्क्वायरी गरेर यो चिजमा कम्पनीले जे जति चाहिँ पावर, यसको चाहिँ न्युट्रिसन अनि शक्ति, यस शरीरलाई चाहिँ नि फाइदा गर्ने खालको राम्रो अत्यन्तै उन्नत खालको वस्तु जति हो भनेर जे लेखेको छ, बताएको छ किताबमा, डाटामा, अनि चाहिँ प्रोडक्ट्समा, सामानमा जे बताएको छ सबै हुबहु चाहिँ भित्र चेक गर्दा फेला पर्छ। यसले गर्दा विश्व स्वास्थ्य सङ्घ WHO उसले पनि हेऱ्यो, उसले पनि चेक गर्यो, उसले पनि जाँच्यो। हेर्दाखेरि संसारभरका आयुर्वेद कम्पनी, जडीबुटीहरूका कम्पनीहरूमा सबैभन्दा राम्रो, सबैभन्दा उत्तम, किङ अफ द जडीबुटीको राजा, योभन्दा पावरफुल चाहिँ बुटी संसारमा अन्त कहीँ पनि अहिलेसम्म पत्ता लगाएको छैन भनेर यसलाई एउटा चाहिँ नि जडीबुटीको राजाको चाहिँ संज्ञा दियो, किङ अफ द हर्ब भनेर दियो। यो वास्तवमा एउटा च्याउ प्रजातिको हो। अनि चाहिँ च्याउ खेतीको खेती गर्ने, च्याउका सागसब्जी खाने, राता च्याउ बनाउने संसारमा हजारौँ किसिमका कम्पनी हर कोही देशमा छन्। जापानी, कोरियनहरूले चाहिँ घर घरै च्याउ उत्पादन गरेर च्याउको टन्न तरकारी सुखाएर चाहिँ उनीहरू तन्दुरुस्ती हुन्छन्। च्याउको परिकार बनाएर घरमै पनि हामीले खायौँ भने, उत्पादन गरेर खायौँ भने अत्यन्तै बेस्ट आइडिया हो, धेरै राम्रो। सबैले चाहिँ च्याउ खेती गरेर च्याउको तरकारी खाएर आफूलाई तन्दुरुस्ती बनाउनुहोस् भन्ने मैले एउटा चाहिँ मेरो अनुरोध पनि गर्छु। र मैले मेरो घरमा पनि च्याउ उत्पादन गरेर खाएँ। सेतो च्याउ, हरियो खालको सागसब्जी खाने च्याउ, त्यसमा पनि अरू सब्जीको, अरू चाहिँ संसारका खानेकुराहरूको तुलनामा 50 गुणा चाहिँ तागत र भिटामिन त्यति धेरै हुन्छ च्याउ प्रजातिमा, खान मिल्ने च्याउमा। त्यसमध्येको पनि सबभन्दा बेस्ट उत्तम यो हो। र हामीले घरका तरकारी बनाएर खाने च्याउहरूले ठुल्ठुलो बिमारीहरूबाट मुक्त गराउन हामीलाई सक्दैन, तर यो यति धेरै पावरफुल चिज हो। यो एउटा यस्तो चाहिने खाद्य फुड सप्लिमेन्ट हो। यो कोही दबाई पनि होइन। यसले कुनै अङ्गलाई काम गर्ने होइन। कुनै ज्वरो आयो, कुनै चाहिँ सड्को मर्को, कहीँ भाँचियो, त्यस्तोमा काम गर्ने होइन। डाक्टर, अस्पताल, औषधि त हामीलाई चाहियो नै। हामी इनकेस हामी चाहिँ लाई सुगर प्रेसर भयो भने पनि अङ्ग्रेजी दबाई बिना बाँच्नै सकिन्न, तत्काल हेरे बचाउँदैन, खानु त पर्यो। तर अङ्ग्रेजी दबाई एकपछि एक एउटा खायो, त्यो खाँदा खाँदै त्यसले साइड इफेक्ट गर्यो। सुगर छ, पहिला सुगरको खायो, या त पहिला प्रेसरको खायो, त्यहाँबाट सुगर थपियो, अथवा सुगरको खायो, प्रेसर थपियो, अनि युरिक एसिड थपियो, त्यसपछि दम, निमोनिया, अनेक चाहिँ अङ्ग्रेजी दबाई थपिँदै जान्छ। यदि हामीले चाहिँ यसलाई चिनेर, यसलाई बुझेर, यसलाई खान थाल्यौँ भने अङ्ग्रेजी दबाई त छोड्न मिल्दैन, किनभने त यो त जडीबुटी हो। यो त चाहिँ नि जडीबुटीले अङ्ग्रेजी दबाईको काम तुरुन्तै गर्न त सक्दैन। यदि अङ्ग्रेजी दबाईसित साथसाथै हामीले चाहिँ कुनै पनि किसिमको चाहिँ जेसुकै बिमारी होस्, अङ्ग्रेजी दबाई सधैँभरि खान पर्ने मान्छेहरूले यसलाई चाहिँ यसबाट बनेका प्रकारहरू, यसबाट बनेका चिजहरू हामीले चाहिँ नि खान थाल्यौँ भने, अनि एकपछि एक क्रमिक रूपले अङ्ग्रेजी दबाईलाई छुटाउँदै जान्छ र अन्तिममा जिरो बिमारी बनाइदिन्छ। त्यसपछि अङ्ग्रेजी दबाई सदाको लागि छुटेर बाँच्न खुल्ला, स्वतन्त्र, 20-22 उमेरमा कोही बिमारी नलाग्दा मनपरी खाने, जे देख्यो हामीले खान हुने, जे पनि खान हुने, अथवा जे मन लागेको कुरो खाँदै हामीले हिँड्ने, चाहिँ बिमारी नहुन्जरी, कुनै बिमार नलागन्जरी त हामीले जो मन छ खान सक्छौँ नि त। त्यस्तै खालको चाहिँ पुनः फेरि चाहिँ शरीरलाई चाहिँ पुनः चाहिँ अब पहिलेको ठाउँमा तन्दुरुस्तीमा ल्याउन सक्छ। यति धेरै त पावरफुल चिज हो। र कोही यस्ता संसारमा मान्छे बिमारीहरू पनि भेटिए कि जस्तै अङ्ग्रेजी दबाईले अथवा हस्पिटलमा कुनै इलाज छैन, झन गल्दै गयो, बोली बन्द भयो, खाना पनि बन्द भयो, केही गरेर उपाय नै छैन। त्यसपछि यसको चाहिँ यस कम्पनी, डिएसएन कम्पनीको चाहिँ एउटा जुस पनि छ, जुसको अलग्गै काम छ। त्यसपछि अनि स्पाइरुलिना भन्ने छ, त्यसपछि मसरुम पाउडरहरू भन्ने छ, त्यसपछि यसका चाहिँ दुध कफीहरू चाहिँ यस्ता राम्रा पेय पदार्थहरू यसले बनाएको छ। कोही गोली क्याप्सुलमा बनाएको छ, कोही झोलमा बनाएको छ। अब ती फलफुलहरू, ती झोल, दबाई, फुलहरू कहाँ के कसरी बने त्यो एकैचोटि त सबै कुरा भन्ने सम्भव हुँदैन, होइन। यदि डिएसएन कम्पनीको चाहिँ चिज, डिएसएन कम्पनी कुनै मेम्बर, कुनै व्यक्तिबाट चाहिँ जानकारी लिएर घरमा कुनै ठुल्ठुलो समस्यामा फँसेको चाहिँ पैसा त प्रशस्तै छ, हामीलाई खर्च गर्न मन पऱ्यो, घरमा पैसा छ, तर हामी
अङ्ग्रेजी दबाई नखाएर चाहिँ तन्दुरुस्त भएर आफ्नै खुट्टाले हिँड्ने डुल्ने चल्ने टन्न पेटभरि खान चाहिँ खान रुच्ने भोक लाग्ने अनि चाहिँ हाम्रो चाहिँ बिहान बेलुकी सकस ऐया पीडा दुखदायी जिन्दगी जिउन नपाइने कोही उपाय चाहने मान्छेलाई पैसा भएर खर्च गर्न मन हुने सक्ने मान्छेलाई अलिकति यो चिज महँगो पर्छ किनभने संसारको सबैभन्दा उत्तम वस्तु उत्तम माल ओरिजिनल सामान ओरिजिनल गाडी ओरिजिनल कपडा ओरिजिनल जुत्ता जुनसुकै चिजलाई पनि पैसा अलिकति महँगो हुन्छ डुप्लिकेट सस्ता माल सस्तै हुन्छ यो चिज यिनी यसबाट बनेका चाहिँ यी चिजहरू यिनी ओरिजिनल माल हुन् कोही साइड इफेक्ट छैन नो हार्मफुल अनि गएर जति खानुहुन्छ तपाईँलाई चाहिँ यसले उपचार शरीरको उपचार गर्दै गर्दै लान्छ औषधीय गुण छ त्यसपछि न्युट्रिसन ताकत छ सिर्फ औषधीय गुणले मात्रै पुग्दैन यति धेरै ताकत यसमा ताकत छ शरीरलाई चाहिने कमसेकम समथिङ 400 किसिमको भिटामिन अलग अलग हजारौं किसिमका चाहिने कामहरू गर्ने अलग खालका भिटामिन त्यसपछि 200 भन्दा बढी औषधिको गुण गर्न सक्ने यसले शरीरलाई भित्रको चाहिँ भित्र भएको विषादी विकृति अङ्ग्रेजी दबाईको साइड इफेक्ट त्यसपछि भित्र गएको एसिडी भित्र गएर बसेका चाहिँ टक्सिन विषादीहरूलाई क्लिजिङ गरेर पुरै क्लियर ए टु जेड शिरदेखि पाउसम्मको चिजहरूलाई क्लिजिङ सफाई गर्दै यसले चाहिँ आउट गरिदिन्छ त्यसपछि गएर चाहिँ त्यहाँभित्र भएका ड्यामेज भएका मरे गलेका सडेका चाहिँ कोष सेल इन्द्रिय तन्तुहरूलाई यसले पुनर्जीवित जीवित गराइदिन्छ सुतेर बसेका छन् काम गर्न अशक्त छन् भिटामिनको कमीले कुनै चाहिँ टक्सिनको विषादीको कारणले कुनै चाहिँ अन्य चाहिँ नोक्सानी चाहिँ भाइरसको कारणले भने तिनीहरूलाई क्लिजिङ गरिसकेपछि यसले फेरि तागत दिएर उठाउँछ जिउताउँछ पुनः शरीरलाई चाहिँ सन्तुलन फेरि शरीर आफ्नो खुट्टामा आफै उभिन सक्ने इन्द्रियहरूलाई जगाइदिन्छ र शरीर तन्दुरुस्ती इन्द्रिय जाग्छ किन पहिला विषादी सफाई हुन्छ त्यसपछि उसले चाहिने खुराकी शरीरले पाएन र न हाम्रा सिस्टमहरू खराब भए र शरीरलाई चाहिने प्रशस्त चाहिँ भिटामिन तागतले ऊर्जा फेला पार्छ शरीरले तागत चाहिने भिटामिन प्राप्त गरेपछि शरीर चाहिँ फेरि बिउतन्छ इन्द्रिय बिउतन्छ बिमारी खतम शरीरले आफ्नो उपचार आफै गर्छ शरीरले उपचार गर्न सक्ने ताकत यसले दिन्छ जताबाट सोच्नुस् योभन्दा उत्तम वस्तु अहिलेसम्म संसारमा कहीँ पनि फेला परेको छैन अब नेपालमा सिस्टम आएको छ र बिजनेस व्यवसाय यसबाट मैले केही बोलेर केही संगठन बनाएर केही नाफा कमाउने केही प्रगति पनि गर्छु यसबाट पैसा कमाउने पनि व्यवस्था छ यो चाहने भाइ बहिनीहरूको लागि मैले के भन्छु त भन्दा एमएलएम बिजनेस संसारमा पुरै संसारमा विश्वमा जति पनि करोडपति मान्छे भए संसारलाई माल बेचेर अर्कालाई माल बेचेर एउटा च्यानल नेटवर्क सिस्टमबाट अथवा चाहिँ नेटवर्क नभए पनि टाटाको भनेपछि जे पनि नेपालमा सामान बिक्छ टाटाको मालिक कसले देखिया छ किन भन्दा अरूको आवश्यकता पूरा गर्ने उसले चाहिँ आइडिया लगायो दिमाग लगायो चिजहरू बनायो संसारमा सप्लाई गर्यो उ धनी भयो त्यस्तै जस्तै नेटवर्क एउटा हामी अर्काको च्यानमा नबसौँ अर्काको सञ्जालमा नभएर अर्काको गुलामगिरी भन्दा पनि हामीले आफ्नो व्यवसाय गरेर अब यो चिज हामीले बनाउन हामीले सक्दैनौँ हामीले त एउटा घर त च्याउ खेती गरेर तरकारी बेच्न पनि सक्दैनौँ भने या त अब हामीसित टन्नै खर्बौं पैसा छ हामीले चाहिँ लाखौं लाख चाहिँ हामीले जति पनि इन्भेस्ट गरेर बिजनेसै गरेर अगाडि बढ्न सक्ने मान्छेलाई त्यो पनि नपर्यो यदि चाहिँ जिरो लगानीबाट केही पनि लगानी छैन हामीसित चाहिँ पढे लेखेका ट्यालेन्ट भरपुर छ मान्छे जाँगर छ साहस छ बोल्न सकिन्छ हौसला छ तर हामीसित लगानी छैन केही अवसर र चान्सको खोजीमा हामी चाहिँ भौतारिरहेका छौँ भने आउनुहोस् कसैले चाहिँ 10-8 हजारको 15 हजारको जागिरमा चाहिँ झुन्डिएर चाहिँ बल्ल बल्ल पेट पाल्नु भएको छ भने त्यहाँबाट भन्दा 1000 गुणा यसको चाहिँ प्रचार यसको सिस्टम यसबाट चाहिँ देखाइदिएका सबै संसारभरकालाई अरू कतिपय हजारौं साथीभाइहरूलाई हजारौं पीडित अथवा हजारौं दुखी दाखीहरूलाई समस्यामा परेका मान्छेहरूलाई हामीले बचाउँदै उद्धार गर्दै मान्छेका समस्या समाधान गर्दै संगठन गर्दै एउटा च्यानल बनाउँदै एउटा नेटवर्कमा आबद्ध भएर विशाल एउटा नेटवर्क बनाउँदै गयौँ भने तपाईले चाहिँ नचिताएको तपाईले सम्भव नसोचेको कल्पना नगरेको चाहिँ तपाई महान उचाइमा पुग्न सक्नुहुन्छ जिरो एउटा रोडपति मान्छेलाई करोडपतिमा चाहिँ पुग्न सक्ने नेटवर्किङ सिस्टम र व्यवस्था छ त्यो भन्दाखेरि तपाईहरुले भन्न सक्नुहुन्छ तैले कति गरिस् त मैले कति गरेँ कति गरिन म एउटा फेस अनुहार त्यसको व्यक्तिगत
कुराहरू भन्दा पनि तपाईहरुले बोलेको कुरा यथार्थ सत्य अथवा यो चीज कम्पनीको बारेमा सिस्टम बोलेको यथार्थ सत्य हो होइन त्यतापट्टि चाहिँ अध्ययन गर्न जरुरी हुन्छ र यसले भन्दा अब नेपालमा सिस्टम आएको छ तपाईहरुले चाहिँ जति चाहे प्रगति गर्न सक्नुहुन्छ अब सिस्टम झन्डै आइसकेको छ अब चाहिँ यसको लागि अत्यन्तै तपाईहरु चाहिँ सक्रिय भएर यसको चाहिँ व्यापक उसमा लाग्नुस् भन्ने कुरा मैले अनुरोध गर्दै सबैलाई चाहिँ फेरि एउटा छोटो मिठो यस प्रक्रियाबाट यस भिडियोबाट बिदाई हुन्छु हस्त नमस्ते गुड मर्निङ डियर